हामी जवान मानिसहरूका खतराहरूलाई हामी हेरिरहेका छौँ। हामीले पहिलो सकाएका छौँ, जवान मानिसहरूको खतरामा हामीले पहिलो घमण्डलाई हेरिसकेका छौँ। हामी अब दोस्रो खतरातिर हामी जानेछौँ। हाम्रो पासो भनौँ होइन, हाम्रो लागि बिछ्याएको पासो, हाम्रो लागि खतरा हामी हेर्नेछौँ। सुखविलासको मोह। युवा अवस्था चाहिँ यस्तो अवस्था हो जहाँ हाम्रा चाहनाहरू सबै बलिया हुन्छन्, हाम्रा इच्छाहरू बलिया हुन्छन् र अनियन्त्रित हुन्छन् र हाम्रो इच्छाहरू हामी प्राप्त गर्न चाहन्छौँ र युवा अवस्थामा हामी हाम्रो सुखविलासहरू, हाम्रो इच्छाहरू, शरीरका चाहनाहरूप्रति हामी धेरै आकर्षित हुन्छौँ र हाम्रो शरीरले ती चाहनाहरूलाई चिच्याइ मागिरहन्छ। एउटा बालकले आफ्नो आमाको दुधको लागि जसरी चिच्याउँछ नि, कराउँछ नि, त्यस्तै हामी जवान अवस्थामा हाम्रो शरीर पनि हाम्रा चाहनाहरूको लागि त्यसरी चिच्याइरहेको अवस्था हुन्छ। अनि हामी जवान अवस्था यस्तो समय हो जब हाम्रो सामान्य स्वास्थ्यहरू राम्रो हुन्छ, हाम्रो शरीर स्वस्थ हुन्छ, हामी बलवान हुन्छौँ अनि धेरै मृत्यु धेरै टाढा भए जस्तो देखिन्छ। जवानहरूले टाढा भए जस्तो देख्नुहुन्छ र यस जीवनमा खुसी मनाउनु बाहेक अरू केही पनि छैन। यस जीवनमा एउटा खुसी, एउटा रमावट बाहेक अरू केही पनि छैन र जीवनको उद्देश्य नै रमाउनु हो जस्तो देखिन्छ। अनि युवा अवस्था त्यो समय हो जहाँनिर धेरै जवान मानिसहरू तिनीहरूको आफ्नो खुबी, आफ्नो चाहनाप्रति अरू मानिसहरू आकर्षित भएको, अरू मानिसहरूले प्रशंसा गरेको हामी देख्न चाहन्छौँ। अनि उनीहरूको आफ्नो ध्यान, जवान मानिसहरूले आफ्नो ध्यान, आफ्नो इच्छा संसारतर्फ आकर्षित गरेको हामी देख्दछौँ। अनि यी सबै कुराले जवानहरूलाई चाहिँ संसारको सुखविलासतर्फ डोर्याइरहेको हामी देख्छौँ। संसारको सुखविलासको पछि, संसारका सुखविलासको चाहनातर्फ अगाडि बढाइरहेका हामी देख्छौँ। अनि जवान अवस्था हामी जवानहरूको बिचमा, अनि जवानहरू सुखविलास, मोजमजा, रमाइलोको पछि दौडिरहेको हामी देख्छौँ। तपाईँको साथीहरूले सबैभन्दा बढी के को बारेमा कुरा गर्छ? जब तपाईँ कुरा गर्नुहुन्छ, भेट हुँदा सँगै हिँड्दाखेरि के को कुरा हुन्छ? त्यही संसारका कुराहरू चाहिँ बेसी हुन्छ, सुखविलासका कुराहरू बेसी हुन्छ। अनि जवान अवस्था चाहिँ रमाइलो गर्ने समय हो भन्ने संसारिक मानसिकताले पनि हामी भनिन्छौँ। संसारले त्यही भन्छ होइन र? जवानमा रमाइलो गर्न दिएन, जवानमा आनन्द मनाउन, जवानमा यसो घुमफिर गर्न, मजमजा गर्न दिएन भने कहिले गर्ने हो र? अनि समाजको मानसिकता पनि यस्तो छ। यसको अर्थ हामीले आनन्द मनाउनु हुँदैन भन्न खोजेको होइन, तर तपाईँले आनन्द के कुराबाट मनाइराख्नु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यसकारण धेरै जवान मानिसहरू चाहिँ सुखविलास, सांसारिक सुखविलासको, सांसारिक मोजमजाको, सांसारिक आनन्दपनको, क्षणिक आनन्दको, क्षणिक सुखको पछि भागिरहेको हामी देख्दछौँ। अनि यो सुखविलासलाई मोह गर्ने कुराले दुईवटा परिणामहरू निम्त्याउँछ। हामी त्यो दुईवटा परिणामहरूको बारेमा हेर्नेछौँ। पहिलो चाहिँ, यदि तपाईँहरू सांसारिक सुखविलाससँग मिलिरहनुहुन्छ भने यी तिनै थोक हुन् जसले आत्मालाई मार्दछ। पहिलो परिणाम, तपाईँ र म साँच्चै नै सुखविलासको मोहको पछि भागी हिँड्छौँ। सुखविलासको मोहलाई हामी साँच्चै जीवनको उद्देश्य जस्तै, हामी त्यसैको लागि बनाएका हौँ जस्तै गरी हामी त्यसमा मिलिरहन्छौँ भने, त्यसको पछि भागी हिँड्छौँ भने, सुखविलासको बाटोमा हामी छिटो दौडिरहन्छौँ भने यिनै कुरा हुन् जसले तपाईँ र मेरो आत्मालाई नष्ट गर्दछ, जसले तपाईँ र मेरो आत्मालाई मार्दछ। यस कारणले प्रियहरू, तपाईँहरू होशियारी हुनुहोस्। पत्रुसले हामीलाई के भन्दछन्? पहिलो पत्रुस 2 अध्यायको 11 पदमा पत्रुसले भन्दछन्, आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। यहाँनिर चाहिँ पत्रुसले हामीलाई शारीरिक अभिलाषाबाट अलग रहनलाई हामीलाई बताएको छ।
तर त्योसँगै अर्को सत्यता हामीलाई पत्रुसले बताउँछ कि शारीरिक अभिलाषाहरूले आत्माको विरुद्धमा लडाई गर्छ। यहाँनिर भनेको छ नि, आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस्छ। यदि तपाईँ र म शारीरिक अभिलाषाको पछि हिँड्ने हो भने, शारीरिक अभिलाषाको पछि हामी दौडिने भयो, यो संसारको मोजमजा रमाइलोपन खालि संसारिक कुरादेखि हामी आफै तृप्त हुन खोज्छौँ भने तपाईँ र म हाम्रो आत्माको विरुद्धमा लडिरहेका छौँ। यहाँनिर पत्रुसले भन्न खोजेको यही हो। पहिलो पत्रुस 2:11 मा आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। तपाईँ आफ्नो आत्माको शत्रु बन्नुहुनेछ जब तपाईँले सुख विलासको पछि आफूलाई लैजानुहुन्छ। तपाईँ आफ्नो आत्माको विरुद्ध गइराख्नुहुन्छ जब तपाईँ सुख विलासको पछि भाग्नुहुन्छ। प्रियहरू, सुख विलासको मार्ग हेर्दा सजिलो छ। सुख विलास र मोजमजाको संसारिकपनाको मार्ग सजिलो छ, तर यसको परिणाम भयङ्कर छ। यसको परिणाम भयङ्कर छ। यसकारण प्रियहरू, तपाईँ र म सुख विलासको मार्गमा हिँड्न सजिलो लागे तापनि, सजिलो भए तापनि हामी यसको परिणामदेखि होसियारी हौ। परमेश्वरको मार्गमा हिँड्न, परमेश्वरले बताउनु भएको पवित्रताको मार्गमा हिँड्न, तपाईँ र म परमेश्वरको धार्मिकताको मार्ग हिँड्न हामीलाई दुःख हुन्छ। तर जवानहरू धेरैजना संसारको सुख विलासको संसारिक मोहको मार्गमा अघि बढिरहन्छ, तर उनीहरू आफ्नो आत्माको विरुद्ध अघि बढिरहेका छन्। यदि तपाईँ र म सुख विलासमा तासिरहने हो भने वास्तवमा तपाईँ र मैले आफ्नो आत्मालाई नष्ट गर्दैछौँ। यसको परिणाम तपाईँ र म आफ्नो आत्माको विरुद्धमा हामी अघि बढ्दैछौँ। प्रियहरू, तपाईँ र म संसारिक सुख विलासको कुराहरूमा होसियारी हो। अनि यो सुख विलासले हामीलाई संसारमा भएका सबै अनैतिकताहरूको बारेमा बताउँछ। मोजमजा, रमाइलोपन, अनि यौन अनैतिकताहरू, छाडापनहरू, पिएर खाएर हिँड्ने, रमाइलो गर्ने कुराहरू, यी सबै कुराहरू हामीले रमाइलो गर्न हुन्न भनेर बाइबलले बताउँदैन। हामीलाई रमाइलो गर्न बाइबलले बताउँछ। हर समय आनन्दित रहन बाइबलले बताउँछ, तर संसारका थोकहरूमा होइन। तपाईँ र मेरो आनन्दको स्रोत ख्रिस्टलाई क्रुसमा लैजाने, ख्रिस्टलाई क्रुसमा तार्ने ती थोकहरू हुनु हुँदैन। तर धेरै पटक जुन कुराले ख्रिस्टलाई कल्भरीको क्रुसमा पुर्यायो, ख्रिस्टलाई परमेश्वरको क्रोध सहन तुल्यायो, त्यही कुरामा हामी आनन्द खोज्छौँ। यो नै जवानहरूको ठुलो गल्ती हो। यो नै जवानहरूको ठुलो खतरा। येशू तपाईँ र मैले गरेको मोजमजाको पापको लागि पनि कल्भरीको क्रुसमा उहाँ जानुभयो। आज तपाईँ र म त्यसैमा निर्लज्ज भएर अघि बढिरहन, तपाईँ र जवान र म त्यसैमा रमाउन हामी बिल्कुलै मिल्दैन, जुन पापको लागि येशूले कष्ट भोग्नुभयो। तर हामी जवानहरू यसलाई हेका गर्दैनौँ। हामी जवानहरू यसको बारेमा सचेत हुँदैनौँ। हामी जवानहरू यसको बारेमा सोच्दैनौँ। हामी त्यसको पछि लागिहिँड्छौँ। हामी आत्मिक कुराको भन्दा पनि शारीरिक कुराको वास्ता राख्छौँ। हामी शारीरिक चाहनाहरूलाई परिपूर्ति गर्न चाहन्छौँ। एउटा नियन्त्रण गुमाएको घोडाहरू जस्तै हामी हुन चाहन्छौँ। जवानहरू, तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ, कलसी 3:5 पावलले भन्दछन्, यसकारण तिमीहरू जो संसारिक स्वभावका कुराहरू छन्, तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन्, तिनलाई मार भनेर पावलले हामीलाई बताउँछन्। कि आज तपाईँ शरीरका अभिलाषाको पछि दौडिँदै हुनुहुन्छ? के तपाईँ शरीरका आफ्नो इच्छाको पछाडि दौडिँदै हुनुहुन्छ? संसारका मोजमजाको पछाडि दौडिँदै हुनुहुन्छ? यदि तपाईँ दौडिँदै हुनुहुन्छ भने तपाईँ आफ्नो आत्माको विरुद्धमा लडिरहनु भएको छ। तपाईँ गलत मार्गमा हिँडिरहनु भएको छ, जुन मार्गले तपाईँको आत्मालाई विनाश गर्दछ। गलाती 5:25 भन्छ, तिमीहरू जो ख्रिस्ट येशूका हुन्, तिमीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा त्यागिदिएका छन्। तिनीहरू जो ख्रिस्ट येशूका हुन्, जसले येशूमा विश्वास गरेका छन्, जसले आफ्नो जीवन येशूमा समर्पण गरेका छन्, यो पदले भन्छ तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा त्यागिदिएका छन्। के तपाईले आफ्नो शरीरको अभिलाषा र वासनाहरूलाई, लालसाहरूलाई क्रुसमा ताग्नु भएको छ? यदि तपाईँ ख्रिस्टमा विश्वास गर्छु, म ख्रिस्टमा आफ्नो जीवन समर्पण गरेको छु र म ख्रिस्टमा
ख्रिस्टलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, मेरो मालिक भनेर तपाईँले स्वीकार गर्नुभएको छ भने तपाईँले दाबी गर्नुहुन्छ भने के तपाईँको आफ्ना अभिलाषा र इच्छाहरूलाई ख्रिस्टसँगै क्रुसमा टाग्नु भएको छ? प्रियहरू, हामीलाई बाइबलले स्पष्ट बताउँछ यी सबै कुराहरू ख्रिस्टसँगै क्रुसमा तागिएका छन्। तपाईँ र म पापको लागि मरेका छौँ। तपाईँ र म संसारको अभिलाषाको लागि मरेका छौँ। तपाईँ र म संसारिक मोजमजाको लागि मरेका छौँ यदि तपाईँ र म ख्रिस्टमा छौँ भने। तर धेरै जवानहरू त्यस्तो देखिँदैन। तर धेरै जवानहरूको जीवनमा हामी यी सबै कुराहरूको पछि भागिरहेको हामी देख्छौँ। बाइबल पढ्ने र बाइबलमा गम्भीर हुने जवानहरू धेरै कम छ। तर साथीहरूसँग घुमेर रमाइलो गर्न धेरै मन पराउँछन्। त्यो चाहिँ धेरै सजिलो मान्दछन्। तिमीले जीवनको उद्देश्य जस्तो मान्छ। कसैको जवानहरूको जीवनको उद्देश्य नै घुमेर हिँड्नुहुन्छ। कति जवानहरूको जीवनको उद्देश्य नै गेम खेलेर बस्नुहुन्छ। कति जवानहरूको जीवनको उमेर नै साथीहरूसँग मोजमजा गर्नुहुन्छ। हामीलाई परमेश्वरको वचनले भन्छ हामी यी सबै कुराको लागि मरिसकेका छौँ। यी सबै कुरालाई हामीले पन्छाउनु पर्छ। यी सबै कुरालाई हामीले मार्नुपर्छ। पावलले पहिलो कोरिन्थी 9:27 भन्छ म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु। पावल आफैले पनि यस्ता कुराहरूसँग सङ्घर्ष गरेको कुरा बताउँछ। तर पावलले भन्दछन् म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्छु। कि आज जवानहरू तपाईँको आफ्नो इच्छा र चाहनाहरूलाई तपाईँले नियन्त्रण गर्दै हुनुहुन्छ कि तपाईँ आफ्नो चाहनाहरू संसारका थोकहरूप्रति खोज्दै हुनुहुन्छ जुन थोकको लागि ख्रिस्ट मर्नुभयो। रोमी 13:14 हामीलाई भन्छ ख्रिस्टलाई धारण गर्ने कुरामा ध्यान देऊ तर पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। तपाईँ र म संसारिक सुख विलासको, हामी संसारिक मोहहरूको, संसारिक चाहना, शरीरका चाहनाहरूको पछि हामी दौडिनु हुँदैन। यसले तपाईँ र मलाई, तपाईँ र मेरो आत्मालाई पक्कै पनि असल गर्दैन। यसले तपाईँ र मेरो आत्मालाई विनाशतर्फ दोहोऱ्याउँछ। त्यो संसारिक सुख विलास मध्ये जवानहरूलाई सबैभन्दा प्रभावित पारेको एउटा ठुलो पाप र एउटा ठुलो जोखिम छ र यो 21औं शताब्दीमा सबैभन्दा चुनौतीपूर्ण जोखिम छ। त्यो चाहिँ यौन अशुद्धता हो। अनि संसार यो यौन पापले लतपतिएको छ। संसार समाज यो यौन पापले भरिएको छ। अनि जवानहरूको लागि यो सबैभन्दा ठुलो चुनौती हो। धेरै मानिसहरू आफ्नो शरीरको अभिलाषा, आफ्नो शारीरिक इच्छा परिपूर्ति गर्नलाई धेरै जवानहरू विवाह हुनुभन्दा अगाडि उनीहरू यौन सम्बन्ध राखेका कुराहरू प्रशस्तै छन्। तपाईँ र मेरो वरिपरि, तपाईँ र म पढ्ने कलेजमा, तपाईँ र म हिँड्ने साथीहरूको बिचमा, तपाईँ र म बस्ने समाजमा धेरै जवानहरू छन् जसले आफ्नो शरीरका अभिलाषालाई काबुमा राख्न सकेको छैन। उनीहरू त्यो परिधिभन्दा बाहिर गएर ती इच्छाहरूलाई परिपूर्ति गरिरहेका छन्। विवाह पूर्व विभिन्न सम्बन्धहरू, शारीरिक सम्बन्धहरू राखेको घटना हामी पाउँछौँ। अहिलेको संसार हामी हेऱ्यौँ भने कति यो दुष्टताले भरिएको छ। तपाईँ र म हामी युट्युब चलाउँछौँ, फेसबुक हेर्छौँ, विभिन्न सोसल मिडियाहरू हेर्छौँ। अनि त्यहाँनिर चाहिँ विज्ञापनहरू, विभिन्न खालको विज्ञापनहरू आइरहेको हुन्छ। तपाईँ र म बाटोमा हिँडिरहेका हुन्छौँ। तपाईँ र मैले बाटोको छेउछाउमा ठुलो ठुलो होर्डिङ बोर्डहरू देख्छौँ। तपाईँले त्यहाँनिर के देख्नुहुन्छ त्यो त म तपाईँहरूलाई बताउनु पर्दैन। अनि यो संसारको रमाइलो र मोज मजा, अनि यो संसारिक अशुद्धता, यौन अशुद्धता र यो छाडापन अहिले संसारमा के भएको छ, अनि यो वरिपरिको समाजमा के भएको छ, यो पाच्चे भइसकेको छ। डाक्टरले परामर्श के दिन्छ? डाक्टरले परामर्श विवाह पूर्वको यौन सम्बन्ध पनि ठिक छ यदि त्यो गोप्य छ भने। बाइबलले त्यसरी परामर्श दिँदैन। तपाईँ संसारको परामर्शको पछि नभाग्नुहोस्। बाइबलले यसको लागि निश्चित परिधि तोकिदिएको छ। आज लिभिङ टुगेदरका कुराहरू आउँछ, विवाह नगर्ने, सँगै बस्ने, यस्ता कुराहरू तपाईँ र मेरो लागि पासो छ। यी कुराहरूले तपाईँ र मेरो आत्मालाई सर्वनाश गर्छ। यी कुराहरूले तपाईँ र मेरो आत्मालाई नाशतर्फ दोहोऱ्याउँछ। के तपाईँ यी कुराहरूमा होसियार हुनुहुन्छ? प्रियहरू, हामी यी कुराहरूदेखि होसियारी हुनुपर्छ। यो त्यस्तो पाप हो जुन पाप मानिसले आफ्नै शरीरको विरुद्धमा गर्छ।
पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा हामीलाई बताउँछ कि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। यो त्यो पाप हो जसले परमेश्वरको पवित्र मन्दिरलाई, पवित्र आत्माको पवित्र मन्दिरलाई अपवित्र पार्दछ। जवानहरू, यी कुराहरूदेखि तपाईँहरू भाग्नुहोस्। यी कुराहरूदेखि तपाईँहरू होसियारी हुनुहोस्। यो त्यो पाप हो जसले एक व्यक्तिलाई हाँस्ने साहस गर्छ र मोजमजा, अस्थिरता, जङ्गलीपन र अनियमितताको नाममा मुस्कुराउने बनाउँछ। के को नाममा रे? मोजमजाको नाममा, जङ्गलीपनको नाममा, अनियमितताको नाममा हाँस्ने तुल्याउँछ, मुस्कुराउने तुल्याउँछ। तर त्यो मुस्कुरावटको मूल्य कति हुन्छ उनीहरू पछि थाहा गर्छ। यो त्यही पाप हो जसमाथि शैतानले धेरै खुसी मनाउँछ। अनि यो त्यही पाप हो जसलाई शैतानले तपाईँहरू मेरो अगाडि धेरै पटक तपाईँहरू मलाई फसाउने पासोको रूपमा अगाडि सार्दछ। जवानहरू, यी कुराहरूमा तपाईँहरू म होसियारी हौँ। हामीलाई पहिलो कोरिन्थी 6 अध्यायको 18 पदले भन्दछ, व्यभिचारदेखि भाग्नुहोस्। यदि तपाईँ जीवनलाई प्रेम गर्नुहुन्छ भने, यदि तपाईँ साँच्चै नै तपाईँको आत्मालाई प्रेम गर्नुहुन्छ भने तपाईँ संसारिक सुख विलासदेखि भाग्नुहोस्, व्यभिचारदेखि भाग्नुहोस्, शारीरिक कामुकतादेखि भाग्नुहोस्, शारीरिक छाडापनदेखि भाग्नुहोस्। तपाईँले भन्नुहोला, म त यस्तो सम्बन्धमा छैन, म त यस्तो व्यक्ति होइन, म कसैसँग यस्तो नाजायज सम्बन्धहरू, म यस्तो गलत कामहरू गरेको छैन। तर म तपाईँहरूलाई भन्छु, व्यभिचारका अवसरदेखि पनि भाग्नुहोस्। बाइबलले हामीलाई स्पष्ट सिकाउँछ, व्यभिचारका अवसरहरूदेखि पनि भाग्नुहोस्। नसोच्नुहोस् कि म बलियो छु, म आत्मिक छु, म यो पापलाई म नियन्त्रण गर्न सक्छु, मेरो शरीरका अभिलाषाहरूलाई म काबुमा राख्न सक्छु, मलाई यो पापले केही गर्दैन। तपाईँ यस्ता पापहरूको अवसरदेखि पनि भाग्नुहोस्। ती मानिसहरूको सङ्गतबाट भाग्नुहोस् जसले तपाईँलाई यसको नजिक पुर्याउन सक्छ। यस्ता व्यभिचार र संसारका अभिलाषा र कामुकतातिर लैजाने मानिसको सङ्गतदेखि भाग्नुहोस्। ती साथीहरूदेखि भाग्नुहोस् जसले संसारिक मोजमजाको कुरा मात्रै गर्छन् र तपाईँलाई त्यो संसारिक मोजमजाको कुरातिर तपाईँलाई दोहोऱ्याउँछ। भाग्नुहोस् तिनीहरूदेखि। त्यस्ता मानिसहरूको सङ्गत नगर्नुहोस् जसले तपाईँलाई संसारिकतातर्फ खिच्दछ। ती ठाउँहरूबाट भाग्नुहोस् जहाँ तपाईँ व्यभिचारको परीक्षामा फस्न सक्नुहुन्छ। ती अवसरहरूलाई आउन नदिनुहोस्। अयुबले जस्तै भन्नुहोस्, अयुब 31:1 मा अयुबले भन्दछ, म आफ्नो आँखासँग करार बाँध्दछु। तपाईँको आँखासँग करार बाँध्नुहोस्। तपाईँले के हेर्नुहुन्छ तपाईँ विचार गर्नुहोस्। तपाईँ र मैले युट्युबमा हामी के हेर्छौँ विचार गरौँ। तपाईँ र म ढोका बन्द गरेर हाम्रो गुप्त रुममा अथवा चाहिँ कोठामा हामी आफ्नो बाबा आमाको आँखा छलेर हामी हेर्ने कुराहरूमा होसियारी हौँ। हामी के हेरिरहेका छौँ? तपाईँको आँखालाई बचाउनुहोस्। तपाईँको आँखालाई यस्ता कुराहरूदेखि सुरक्षित राख्नुहोस्। आज धेरै मानिसहरू पोर्नोग्राफी, अश्लील चलचित्र हेर्ने त्यो परीक्षामा परेका छन्। धेरै जवानहरू, उसले भन्न सक्ला मैले कसैसँग सम्बन्ध राखेको छैन, म यस्ता कुराहरूदेखि धेरै टाढा छु। तर याद गर्नुहोस्, तपाईँको फोनबाट पनि यस्ता कुराहरू आउँदछ, इन्टरनेटबाट पनि यस्ता कुराहरू आउँदछ। भाग्नुहोस् ती कुराहरूदेखि। अश्लील कुरा बोल्नबाट भाग्नुहोस्। चिल्लिने, छाडापनका कुराहरू गर्नदेखि भाग्नुहोस्। जवानहरू छाडा कुरा गर्नको लागि डराउँदैन। तपाईँलाई बिस्तारै बिस्तारै ती कुराहरूले प्रभाव पार्न सक्छ। अश्लील कुराहरू बोल्नदेखि, छाडापनका कुराहरू बोल्नदेखि भाग्नुहोस्। र जसले तपाईँको वरिपरि यस्ता कुरा बोल्छ तिनीहरूदेखि पनि भाग्नुहोस्। तिनीहरूको विरोध गर्नुहोस्, तिनीहरूलाई मार्नुहोस्, त्यस्ता कुराहरूलाई मार्नुहोस् अनि त्यस्ता कुराहरूको विरुद्धमा प्रार्थना गर्नुहोस्। अनि प्रियहरू, यो पापले खालि तपाईँ र मलाई हाम्रो आँखामा, हाम्रो शरीरमा, हाम्रो कुराहरूमा मात्र होइन, तर यसले सोचाइमा पनि प्रभाव पार्छ। व्यभिचारका सोचहरूदेखि भाग्नुहोस्, अलग रहनुहोस्। कल्पना त्यो क्षण हो, कल्पना त्यो ठाउँ हो जहाँ मानिसले यस्ता पापहरू गर्दछन्। तपाईँ र मैले के कुरा सोच्छौँ? तपाईँले मैले कसको विषयमा सोच्छौँ? हामीले कस्ता कुराहरूको विषयमा सोच्छौँ?
त्यो कुरामा पनि हामी होसियारी हुनुपर्छ। जोगाउनुहोस् तपाईँको आँखालाई, जोगाउनुहोस् तपाईँको सोचलाई। यस्ता कुराहरू आउन नदिनुहोस्। यस्ता कुरा आउने बित्तिकै यी कुराहरूलाई मार्नुहोस् र यी कुराहरूको विरुद्धमा प्रार्थना गर्नुहोस्। प्रियहरू, यदि तपाईँ सुखविलास र तपाईँको शारीरिक अभिलाषाको पछि लाग्नुहुन्छ भने तपाईँ त्यो मार्गमा हिँड्दै हुनुहुन्छ जुन मार्गले तपाईँको आत्मालाई नाश गर्छ। हामी दोस्रो परिणाम हेरौँ खमा। यदि तपाईँहरू संसारिक सुखविलासको पछि लागिरहनुहुन्छ भने ती सबै थोकहरू पूर्ण रूपमा असन्तुष्ट, रित्तो र व्यर्थका हुन्। यदि तपाईँ र म संसारिक सुखविलासको पछि, संसारिक मोजमजाको पछि, संसारिकपनको पछि हामी भागिरहन्छौँ भने अन्तमा तपाईँ र म कहाँ पुग्छौँ? असन्तुष्ट, रित्तो र व्यर्थमा हामी पुग्छौँ। यसले केही समय सन्तुष्टि दिन्छ, यसले केही समय हाँसो दिन्छ, यसले केही समय आनन्द दिन्छ, तर अन्तिममा यसको नतिजा असन्तुष्ट रहन्छ। यो भरिएको जस्तो देखिन्छ, तपाईँले सोच्नुहुन्छ म पुरै भरिएको छु। तपाईँ एक दिन रित्तो हुनुहुनेछ। तपाईँले ती सबै कुराको अर्थ जस्तो लाग्छ, तपाईँको जीवनको उद्देश्य नै त्यसैको लागि तपाईँ जन्मिएकै ती कुराहरूको जस्तो लाग्छ तपाईँलाई। तर एक दिन तपाईँले ती सबै कुरा व्यर्थ पाउनुहुनेछ। जेसी राईले भन्नुहुन्छ, चम्किने सबै वस्तु सुन हुँदैन, गुलियो स्वाद भएका सबै वस्तुहरू राम्रो हुँदैन, केही समयको लागि सुख दिने वस्तुहरू सबै वास्तविक आनन्दका होइनन्। शैतानले तपाईँ र मेरो अगाडि यस्ता पापहरूलाई सुनझै टल्कने बनाउँछ, यस्ता पापहरूलाई चिनी भन्दा पनि गुलियो, मह भन्दा पनि गुलियो बनाउँछ। तर वास्तवमा ती सबै कुराहरू गलत कुराहरू हुन्। यी सबै कुराहरूले क्षणिक समयको लागि तपाईँ र मलाई आनन्द देला, तर यी कुराहरू वास्तविक आनन्दका बिल्कुलै होइन। यसले असन्तुष्ट प्रदान गर्दछ। यदि साँच्चै यसले सन्तुष्टता प्रदान गर्ने भए सोलोमनलाई तपाईँले सम्झिनुहोस्। सोलोमन जति सबैभन्दा खुसी, सोलोमन जति सबैभन्दा सन्तुष्टि मानिस संसारमा कोही पनि हुने थिएन। तर सोलोमन आफैले आफूलाई रित्तो मान्दछन्, आफूले यी सबै कुरालाई व्यर्थ देख्दछन्। प्रियहरू, यस्ता कुराहरूदेखि भाग्नुहोस्। यी कुराहरू रित्तो र व्यर्थ हुन्। यदि तपाईँ इच्छा गर्नुहुन्छ भने संसारिक सुख विलासले आफैलाई भर्नुहोस्, अनि त्यसको नतिजा के हुन्छ तपाईँ थाहा पाउनुहुन्छ। तपाईँले आफ्नो हृदय ती कुराहरूले सन्तुष्ट भएको कहिल्यै पाउनुहुने छैन। तपाईँले अहिले भर्नुहोस् ती कुराहरूले, तर त्यसको नतिजा के हुन्छ थाहा छ? तपाईँले जति भर्नुहुन्छ, जति ती कुराहरूलाई ग्रहण गर्नुहुन्छ, जति ती संसारिक मोजमजालाई तपाईँले लिनुहुन्छ, त्यति नै तपाईँले रित्तो पाउनुहुन्छ, त्यति नै तपाईँको आत्मा अझै बेचैन हुन्छ। किनभने यो तपाईँको आत्माको विरुद्धमा हो। तपाईँको शरीर चिच्याउनेछ, तपाईँको शरीर यी अभिलाषाको लागि देऊ देऊ भनेर चिच्याउनेछ। हितोपदेश 30:15 जुकाहरू चिच्याए जस्तै देऊ देऊ भनेर चिच्याउनेछ। तर प्रियहरू, यी कुराहरूदेखि तपाईँ र म भाग्नुपर्छ। तपाईँ र मैले यी कुराहरूको विरुद्धमा हाम्रो शरीरलाई मार्नुपर्छ। हाम्रो शरीरलाई हामी आफै सधाउनुपर्छ। हाम्रो शरीरलाई हामी बसमा राख्नुपर्छ। र यो केवल परमेश्वरको सामर्थ्य, ख्रीष्टको अनुग्रह र उहाँको पवित्र आत्माको सहायतामा, उहाँको वचनद्वारा मात्र हुन्छ। यसकारणले आज तपाईँले अर्थी सुन्न जरुरी छ। यसकारणले आज तपाईँले परमेश्वरको वचनमा ध्यान दिनु जरुरी छ। तपाईँ र मेरो हृदयमा एउटा खाली ठाउँ छ। उपदेशकको पुस्तकले भन्दछ तपाईँ र मेरो हृदयमा एउटा खाली ठाउँ छ। त्यो खाली ठाउँ अरू केही थोकले होइन, केवल परमेश्वरले मात्र भर्न सक्नुहुन्छ। प्रियहरू, संसारका थोकहरूले तपाईँ र मलाई सन्तुष्टि दिँदैन, क्षणिक सन्तुष्टि दिला, तर यसले अनन्त सन्तुष्टि दिँदैन। यी सबै थोकहरूमा व्यर्थता छ, यी सबै थोकहरूमा रित्तोपन छ। तर बुद्धिमान यो हुन्छ जवानहरू, तपाईहरु समयमा यी कुराहरुदेखि फर्किनुहोस्, यी कुराहरुदेखि आफूलाई नभर्नुहोस्, परमेश्वरको वचनदेखि आफूलाई भर्नुहोस्। आउनुहोस् हामी सोलोमनले उपदेशक 2:1-11 मा यसको बारेमा के बताउँछ सुखविलासको विषयमा, हामी त्यसलाई हेर्नेछौँ।
मैले आफ्नो मनमा विचार गरे, आऊ अब असल कुरो चाहिँ के हो भनी पत्ता लगाउन म सुखविलाससित तिम्रो जाँच गर्नेछु। तर त्यो पनि व्यर्थै रहेछ भनी प्रमाणित भयो। मैले भने हाँसो मूर्खता हो अनि सुखविलासले केही फाइदा गर्छ। दागमत पिएर तथा मूर्खतालाई अँगालेर मैले आफूलाई प्रफुल्ल तुल्याउने कोसिस गरे, आफूलाई प्रसन्न तुल्याउने कोसिस गरे, आफूलाई सन्तुष्ट तुल्याउने कोसिस गरे। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोर्याउँदै थियो। आकाश मुनि त्यस छोटो जीवनमा मानिसहरूका निम्ति असल काम के हो सो जान्न भनी मैले इच्छा गरे। मैले ठुला योजनाहरू थाले, मैले मेरो निम्ति घरहरू बनाए, मैले दागको खेतहरू स्थापना गरे, मैले बगैँचाहरू र उद्यानहरू बनाएर तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपे। लह बढ्दै गरेका वृक्षहरूका उद्यानलाई सिँचाइ गर्ने मैले पानीका ठुला ठुला जलाशयहरू बनाए। मैले कमारा कमारीहरू किने र मेरो घरमा जन्मेका अरू कमारा कमारी पनि थिए। म अघि यरुशलेममा हुने अरू कुनै पनि मेरा भन्दा धेरै गाईबस्तु बथान भेडा बाख्राहरूका बगाल थिएनन्। मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू र देश देशबाट धन सम्पत्ति थुपारे। मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसहरूको हृदयको मनोरञ्जनको लागि प्राप्त गरे। यहाँनिर सलोमनले के भन्दै हुनुहुन्छ थाहा छ? यो स्त्री गृह के हो? यरुशलेममा मेरा अघिका सबैभन्दा म धेरै महान भए। यी सबैमा मेरो बुद्धि मसँग रह्यो। मेरो आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिन। कुनै सुखविलास मेरो हृदयलाई मैले इन्कार गरिन। मेरा सारा कामहरू मेरा हृदय आनन्दित भयो र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो। बतासलाई खेरेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन। सबैभन्दा राम्रो उदाहरण सलोमन नै हो। सलोमनलाई हेर्नुहोस्, सलोमनले के भन्छ? सलोमन जति धनी कोही थिएन, सलोमन जति बुद्धिमान कोही थिएन, सलोमनको जति धेरै श्रीमतीहरू कसैको थिएन। यी सबै कुराले सलोमन तृप्त भएन। यी सबै कुरालाई सलोमनले के भन्छ? व्यर्थ छ। प्रियहरू, तपाईँ र म संसारिक सुखविलासको पछि हिँडेर आफूलाई तृप्त पार्न सक्दैनौँ। यी सुखविलासहरूले हामीलाई असन्तुष्टिमा लैजान्छ। यी सुखविलासहरूले हामीलाई रित्तो बनाउँछ। यी सुखविलासहरूले हामीलाई शोकमा पुर्याउँछ अनि तपाईँ र मेरो आत्मालाई यिनीहरूले नाश गर्छ। यसकारण हामी यस्ता सुखविलास, संसारिक मोज मजाको पछि हामी दौडिनु हुँदैन। हामी ती कुराहरूदेखि भाग्नुपर्छ। ती कुरा तपाईँ र मेरो लागि होइनन्। ती कुरा तपाईँ र मेरो लागि, तपाईँ र म फस्नको लागि, तपाईँ र मेरो लागि पासोहरू हुन्। ती तपाईँ र मेरो लागि उपलब्धिहरू होइनन्। ती तपाईँ र मेरो लागि मनोरञ्जनका माध्यमहरू, तपाईँ र मेरो आनन्द हुने माध्यम होइनन्। ती कुरा संसारको लागि होला, ख्रिस्टलाई नचिन्नेहरूको लागि होला, येशूमा विश्वास नगर्ने जवानहरूको लागि होला, तर तपाईँ र मेरो लागि बिल्कुलै होइन। तपाईँ र मेरो आनन्द, तपाईँ र मेरो रमाउ परमप्रभुबाट आउँछ। उहाँमा नै हामीले प्राप्त गर्छौँ, संसारका थोकहरूमा होइन। यसकारणले यस्ता खतराहरू, यस्ता जोखिमहरू, यस्ता पासोहरूदेखि भाग्नुहोस्। जवान मानिसहरूको लागि खतराहरू। तेस्रो खतरा विचारविहीनता भनेको चाहिँ सोच विचार नहुने भनेको, विचार नगर्ने, गम्भीर नभएकाहरू अनि आफ्नो बारेमा नसोच्ने, आफ्नो आत्मा र जीवनको बारेमा नसोच्ने विचारविहीनता। अनि यो पनि जवानहरूको लागि एउटा खतरा हो। अहिलेका जवानहरू विचारविहीनताको शिकार भएका छन्। अहिलेका वर्तमान समयका जवानहरू विचारविहीनताको शिकार भएका छन्। उनीहरूको जीवनमा कुनै उद्देश्य हामीले देख्दैनौँ। उनीहरूको आफ्नो आत्माको विषयमा कुनै चिन्तन हामी देख्दैनौँ। उनीहरू आफ्नो दायित्वको विषयमा कुनै चिन्तन हामी देख्दैनौँ। परिवारको जिम्मेवारीको विषयमा सोच्दैन, मण्डलीको जिम्मेवारीको विषयमा सोच्दैन। मण्डलीमा कहीँ न कसो केही जिम्मेवारी पायो भने पनि त्यसको विषयमा गम्भीर हुँदैन। अनि अहिलेका जवानहरू विचारविहीनताको शिकार भएका छन्।
अनि यो विचारविहीनता नै त्यो एउटा यस्तो कुरा हो जसले तपाईँ र म जस्ता जवानहरूलाई नाशतर्फ डोर्याउँदैछ। यसले खतरातर्फ डोर्याउँदैछ। जवानहरू विचार गर्दैनन्, जवानहरूले अगाडि पछाडि हेर्दैनन्, जवानहरूले उनीहरूको वरिपरि हेर्दैनन् के भइरहेको छ, कस्तो भइराखेको छ, मेरो जीवन कस्तो भइराखेको छ, म कसरी अघि बढिरहेको छु, मेरो खुट्टाहरू कता जाँदैछन्, मेरा आँखाहरू के हेर्दैछन्, मेरो हातहरूले के गर्दैछन्, मेरा पाइलाहरू कुन मार्गमा हिँडिरहेका छन्। जवानहरूले विचार गर्दैन, जवानहरूले यसको विषयमा सोच्दैन। उनीहरूले आफ्नो काम र आफ्नो बानीहरू, आफ्नो काम, आफ्नो आफूले गरेका कुराहरू उनीहरूले मूल्याङ्कन गर्दैन। के हुँदैछ, कस्तो हुँदैछ, विचारविहीन छ। तपाईहरूले इमान्दार साथ भन्नुहोस्, तपाईले के तपाईको आफ्नो जीवनको विषयमा सोच्दै हुनुहुन्छ? जवानहरू कतिजनाले बप्तिस्मा लिनु भएको छ, या कतिजनाले बप्तिस्मा लिनु भएको छैन। के तपाईको आत्मा बाँचेको छ? के तपाईँ यसको बारेमा विचार गर्नुभएको छ? तपाईले आफ्नो अभिभावकप्रति निभाउनु पर्ने कर्तव्यहरू के तपाईले सोच्नु भएको छ? तपाईको बाबा आमाप्रति तपाईले गर्नुपर्ने कर्तव्यहरू ती गरिराख्नु भएको छ? तपाईको बुवा आमाको परिश्रम र मेहनत र तपाईलाई हुर्काउनको लागि गर्नुभएका ती सबै कठिनाई, सहनुभएका ती सबै कठिनाइहरू के तपाईले विचार गर्नुभएको छ? के तपाईले सोच्नु भएको छ? धेरै जवानहरू यी सोच्दैनन्। बाबा आमा कष्टदायी भएर, बाबा आमा कति कष्ट गरेर, कति दुःख गरेर अलिकति ल्याएको पैसा पनि जवानहरू आफ्नो मौजमजामा उडाइदिन्छ। बुवा आमाको दुःख कहिले उनीहरू सम्झिन्न। के तपाईँ यस्तो जवानहरू मध्ये पर्नुहुन्छ? के तपाईले सोच विचार गर्नुहुन्छ? धेरै जवानहरू विचारविहीनतामा छ। उनीहरूले उनीहरूको वरिपरिको पासोको बारेमा विचार गर्दैन, उनीहरूको वरिपरिका गलत कुराहरूको बारेमा विचार गर्दैन। उनीहरू विचारविहीन छ। मैले यो कुरा गर्नुहुन्छ कि यहाँ हुँदैन त्यसमा पनि विचार गर्दैन। म साथीसँग त्यहाँ जानुहुन्छ कि हुँदैन त्यसमा पनि विचार गर्दैन। म साथीसँग यस्तो कुरा बोल्नु हुन्छ कि हुन्न त्यसमा पनि विचार गर्दैन। मैले फेसबुक चलाउँदा यस्तो कुरा गर्नुहुन्छ कि हुँदैन त्यसमा पनि विचार गर्दैन। सोच्दैन यसले कस्तो नतिजा ल्याउँछ, यसले कस्तो ठाउँमा पुर्याउँछ, यसले भोलि के हुने हो। जवानहरू सोच्दैन। कति जवानहरू मैले देखिरहेको छु, मैले देख्छु, मैले अवलोकन गर्दा कति जवानहरू उनीहरू आफ्नो आत्मिक जीवनको कुरा त छोड्दिउँ, उनीहरूको आफ्नो जीवनसँग, आफ्नो सामाजिक, आफ्नो पारिवारिक जीवनसँग पनि गम्भीर छैन, कुनै उद्देश्य छैन। दिनभरि घुमेर हिँडेको छ, दिनभरि खाएर हिँडेको छ। अझै यो घुमेर खाने भन्दा बढी आजभोलि के हुन्छ थाहा छ? दिनभरि गेम खेलेर बस्छ। के छ त्यो जवानले, त्यो व्यक्तिले के सोचेछ कि परमेश्वरले त्यही गर्नलाई त्यो जवानीका बलहरू दिनुभएको? धेरैजनाले यो विचार गर्दैनन्। हामी यस्ता कुराहरू होसियार गरौँ, हामी विचार गरौँ। धेरै जवानहरू विचारविहीनतामा परेको छ। बाइबलमा हामी हेऱ्यौँ भने हामी उत्पत्तिको पुस्तक 25 अध्यायमा एसावलाई देख्छौँ। जब एसाव शिकार गरेर घर फर्किन्छन्, उनी साह्रै भोकाएका थिए। एकदम भोकले ऊ लखतरान परेको थियो। एकदम खाना उसलाई तुरुन्तै खाना चाहिएको थियो। यदि खाएन भने मर्छु जस्तो उसलाई लागेको थियो। अनि आफ्नो भाइलाई भन्छन्, याकुब मलाई तिम्रो सुरुवा देऊ न, खाउन दिनौ, खाना देऊ न। अनि याकुबले के भन्छन्? ज्येष्ठ अधिकार देऊ मलाई। एसावले दिइहाल्छन्। एसावले सोच्दैनन् कि त्यो ज्येष्ठ अधिकार मलाई फेरि चाहिन्छ, त्यो मेरो लागि कति महत्त्वपूर्ण छ। एसावले सोच्दैन, एसावले विचार गर्दैन। तर एसाव के गर्छन्? एसावले आफ्नो भोकको खाद्य दिइहाल्छन्। विचारविहीनता भनेको त्यसो हो। सोच विचार गरेनन् एसावले। पछि रोएका थिए। तपाईँले याद गर्नुहुन्छ? पछि जब उसले आशिष पाएन, रोएका थिए। बिचरा उसले भनेको थियो, बाबा तपाईँसँग मेरो लागि एउटा आशिष पनि छैन, तपाईँले सबै याकुबलाई दिनुभयो। ज्येष्ठ अधिकार त दिइसक्यो त उसले, अहिले अघि नै बेचिसक्यो त एसावले। अनि ज्येष्ठ अधिकार बेचिसकेपछि त अब जेठोको सबै आशिष उसले पाइसक्यो याकुबले। अन्त उसले गएर के गर्छ? बाबा तपाईँले मलाई एउटा पनि राखिदिनु भएको छैन, सबै दिइसक्नु भएछ त याकुबलाई। जवानहरू विचारविहीनतादेखि तपाईँहरू होसियार हुनुहोस्।
उत्पत्ति 34 अध्यायमा जानुभयो भने त्यहाँनिर उत्पत्ति 34 अध्यायमा तपाईँले सिमियोन र लेवीलाई देख्नुहुन्छ। अनि जब यो सिमियोन र लेवीको आफ्नो बहिनी दिनाको विषयमा त्यहाँनिर घटना हुन्छ, तपाईँले उत्पत्ति 34 अध्याय घरमा गएर पढ्नुभयो भने तपाईँले उत्पत्ति 34 अध्यायमा त्यहाँनिर पाउनुहुन्छ। जब दिनालाई त्यहाँनिर चाहिँ अपमान भएको देखिसकेपछि सिमियोन र लेवी गएर त्यहाँनिर सकेमका सबै मानिसहरूलाई युक्तिपूर्ण तरिकाले, छलपूर्ण तरिकाले उनीहरूलाई काटेर मारिदिन्छ। सिमियोन र लेवीले त्यो कार्य गर्नुभन्दा अगाडि सोचेनन् कि उनीहरूको कार्यले उसका बुवा र परिवारमाथि कस्तो ठुलो कष्ट र चिन्ता ल्याउने थियो। तर सिमियोन र लेवीले सोचेनन्, गएर के गरिदिए, मारिदिइहाले। प्रियहरू, यी दुईवटा उदाहरणले के कुरा बताउन खोज्दैछ भन्दाखेरि जवानहरू सोच विचार गर्ने कुरामा धेरै पछाडि हुन्छ। जवानहरू गम्भीर हुन चाहन्नन्, जवानहरू समझदार हुन चाहन्नन्। जवानहरू गम्भीर हुने कुरा, समझदार हुने कुरा साथीको अगाडि बेइज्जतको रूपमा लिन्छन्। प्रियहरू, हामीले सोच विचार गर्न किन आवश्यक छ? किन भन्दाखेरि सोच विचार बिना हाम्रो आत्माको बारेमा हामी राम्रो गर्न सक्दैनौँ। तपाईँ र म सोच विचार बिना हाम्रो आत्माको बारेमा हामी राम्रो गर्न सक्दैनौँ। तपाईँ र मलाई शैतानले यो चाहन्छ कि यिनीहरू विचारविहीनतामा रहोस्। किन भन्दाखेरि यदि जवानहरू गम्भीर भयो भने, जवानहरू विचारशील भयो भने, समझदार भयो भने उसका पासोहरूलाई के गर्नेछ? सजिलै जवानहरूले पत्ता लगाउनेछ। यसकारणले शैतानले तपाईँ र मलाई विचारविहीनतामा रहेको, सोच विचार नगरेको शैतान चाहन्छ। तर तपाईँ र मलाई बाइबल स्पष्ट बताउँछ। बाइबलले भन्छ कि आफ्ना मार्गहरूको विचार गर। तपाईँ र म कता हिँड्दैछौँ, हामी कसरी अघि बढिरहेका छौँ, हामीले के गरिरहेका छौँ, यसको विषयमा विचार गर्न बाइबलले भन्दछ। तपाईँहरू आफ्नो कोठामा जानुहोस्, या त तपाईँ यो क्लास सकिएपछि साँझ तपाईँले आधी घन्टा या 1 घन्टा तपाईँ आफैले व्यक्तिगत समय बिताउनुहोस् र तपाईँ सोच्नुहोस् तपाईँको आत्मा कहाँनिर छ। विचार गर्नुहोस्, थिङ्क गर्नुहोस्, तपाईँका मार्गहरू कतातिर जाँदैछन्, तपाईँका आनी बानीहरू विचार गर्नुहोस्। तपाईँको साथीहरू कस्तो छ विचार गर्नुहोस्। तपाईँ कस्तो मानिसको सङ्गतमा तपाईँ हिँड्नुभएको छ विचार गर्नुहोस्। ती कुराहरूलाई मनन गर्नुहोस्। सोच विचार गर्न सुरु गर्ने ठाउँ भनेको यही हो। तपाईँ र मैले सोच विचार गर्दैनौँ। समय लिनुहोस्। जवानहरू, तपाईँले आफ्नो दिनको 1 दिन समय लिनुहोस् र तपाईँले विचार गर्नुहोस् तपाईँको आत्मा कहाँनिर छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ र तपाईँले अहिले के गर्दै हुनुहुन्छ, तपाईँ कहाँनिर हुनुहुन्छ। जसरी मानिसहरू हतारमा विवाह गर्छन् र फुर्सदमा पछुताउँछ, त्यसरी नै हामी जवानहरू आफ्नो आत्माको विषयमा 1 मिनेट पनि नसोचिकन गल्ती गर्छौँ र त्यसपछि हामी वर्षौँसम्म हामी पछुताउँछौँ। प्रियहरू, तपाईँ र मेरो आत्माको विषयमा हामी विचार गर्नुपर्छ, हामी विचारशील हुनुपर्छ, हामीले सोच्नुपर्छ। तपाईँ र मैले कुनै गल्ती गर्नुभन्दा अगाडि, कुनै कुरा गर्नुभन्दा अगाडि के त्यो सही छ, के त्यसले मेरो आत्मालाई लाभ दिन्छ, के त्यो मेरो आत्माको लागि हो, के त्यो मेरो आत्मालाई फाइदा दिन्छ, के त्यसले म आत्मिक रूपमा बढ्न सक्छु भनेर विचार गर्नुहोस्। धेरै पटक हामी विचार गर्दैनौँ कि यसमा म रमाउन सक्छु, के म आनन्दित हुन सक्छु, मलाई मेरो शरीरका इच्छाहरू पुरा हुन सक्छ। यसरी तपाईँले नसोच्नुहोस्। तपाईँले सोच्नुहोस् कि के यो कुराले मेरो आत्माको लागि फाइदा छ, के म यहाँ जाँदा मेरो आत्माको वृद्धि हुन्छ, के म यी कुराहरू गर्दा म आत्मिक रूपमा बढ्न सक्छु। सोच विचार बिना तपाईँ र मेरो आत्माले राम्रो गर्न सक्दैन। किन भन्दाखेरि हामी विचारविहीन भयो भने विचारविहीनताले हामीलाई हाम्रो आत्मिक नष्टतातिर, आत्मिक भ्रष्टतातिर हामी डोर्याउँछौँ र हामी के गरिरहेका छौँ त्यो पनि हामीलाई ख्याल हुँदैन, हामीलाई हेक्का हुँदैन। तर तपाईँ के गर्नुहोस्, तपाईँले सोच्नुहोस्, गम्भीर हुनुहोस्। जसरी एउटा खराब नोकरले, जेसी रायले यहाँनिर यसरी भन्नुहुन्छ, जसरी एक खराब नोकरले गल्ती गर्छ र त्यसपछि भन्छ मैले यसको बारेमा कहिले सोचेको थिएन, त्यसरी नै जवान मानिसहरू पनि पापमा लाग्छन् र भन्छन् मैले यसको बारेमा सोचेकै थिएन, यो पाप जस्तो देखिँदैन, मैले त यसको बारेमा सोचेकै थिएन, यस्तो हुन्छ भने त मलाई थाहै थिएन, तरिका पहिले थाहा भएको त अलिक गर्थेँ नि,
विचारै नगरेर सोच विचारै नगरेर अरूसँग परामर्शै नलिएर सोध्दै नसोधेर तपाईँ र म ती कुरामा लाग्छौँ अनि पछुताउँछ अनि भन्छ तरिका पहिले थाहा भएको भए यो कुरा खराब हो भने यो कुरा पाप भने पहिले थाहा भएको त मैले यसो गर्थेन नि मलाई थाहा नभएर हो नि। के तपाईँले परमेश्वरको अगाडि त्यो बहाना गर्न सक्नुहुन्छ? तपाईँको त्यो बहाना परमेश्वरको अगाडि टिक्दछ? हामी अर्को कुरा हेर्नेछौँ, युवा अवस्थामा नै जीवनको त्यो युवा अवस्था नै जीवनको त्यो अवस्था हो जब मानिसहरू गम्भीर र विचारशील हुनुपर्छ। संसारले उल्टो सिकाउँछ होइन र? संसारले के भन्छ? युवा अवस्था रमाइलो गर्ने कुरा हो, युवा अवस्था आनन्द मनाउने कुरा हो, युवा अवस्था यसरी गम्भीर भएर बस्ने कुरा होइन। तर म तपाईँहरूलाई भन्दैछु युवा अवस्था नै जीवनको त्यो अवस्था हो, त्यो समय हो जहाँनिर तपाईँहरू गम्भीर र विचारशील हुनुपर्छ। यसकारण तपाईँहरू गम्भीर हुनुहोस्। हामीलाई बाइबलले भन्दछ, हामीलाई बाइबलले उपदेशकको पुस्तकले हामीलाई भन्दछ भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। बाइबलले भन्छ हामीलाई शोकको घरमा जानु असल हो। जवानहरू हामी धेरैजना रमाइलो गर्ने भोज भतेरमा पार्टीहरूमा हामीलाई जान आनन्द लाग्छ, रमाइलो लाग्छ, हामी धेरै त्यतातिर जान्छौँ र हामी सोच्छौँ कि दुनियाँ यसैमा छ हौ, सधैँ यस्तै भइरहन्छ। तर बाइबलले हामीलाई के सिकाउँछ? शोकको घरमा जानुहोस्। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। किन भन्दा जब तपाईँ कोही मानिस मरेको ठाउँमा शोकको घरमा तपाईँ जानुहुन्छ तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँको दशा पनि एक दिन त्यही हुनेछ, तपाईँ पनि त्यसरी नै मुदा जस्तै ढल्नेछ। बाइबलले भन्न खोजेको, उपदेशकले भन्न खोजेको त्यही हो। तपाईँ र म किन शोकको घरमा जाने? किनभने तपाईँ र मलाई त्यसले गम्भीर बनाउँछ, तपाईँ र मलाई त्यसले चेतावनी दिन्छ कि तपाईँ र म जति सुन्दर भए पनि, जति बलवान भए पनि, तपाईँ र मेरो अनुहार जति नै सुन्दर भए पनि, जति नै मानिसले तपाईँ र मलाई हाई हाई र प्रशंसा गरे पनि एक दिन तपाईँ र म पनि, तपाईँ र मेरो शरीर पनि ढल्नेछ। जब तपाईँले बोलाउनुहुन्छ कुनै प्रतिक्रिया दिने छैन, त्यसलाई लास भन्ने छ। के अझै पनि तपाईँ विचारशील हुनुहुन्न? के अझै पनि तपाईँ गम्भीर हुनुहुन्न? के जवानहरू गम्भीर हुनु पर्दैन? अवश्य गम्भीर हुनुपर्छ। अनि जब तपाईँ र म गम्भीर हुन्छौँ, जब तपाईँ र म विचारशील हुन्छौँ, तब हामी बुद्धिको खोजी गर्छौँ, तब हामी परामर्शको खोजी गर्छौँ। यसकारण संसारको मोज मजामा मात्रै नहिँड्नुहोस् जवान हो, शोकको घरमा जानुहोस्। अनि शोकको घरमा गइसकेपछि तपाईँले हेर्नुहोस् सबै मान्छेहरू त्यहाँ बिलौना गरिरहेको हुन्छ अनि त्यो मरेको मान्छे लास बनेर त्यहाँ ढलिरहेको हुन्छ। अनि अलिकति ढिलो भयो भने गन्ध आउन सुरु गर्छ। तपाईँले त्यो लासलाई हेर्नुहोस् अनि सोच्नुहोस् म एक दिन यसरी लास चाहिँ ढल्नेछु। त्यसो भए त्यो लासरी ढल्नुभन्दा अगाडि म के गरिरहेको छु विचार गर्नुहोस्, सोच्नुहोस्। अनि हामीलाई उपदेशकले यही भन्दछ, प्रियहरू हाम्रो वरिपरि भएका जवानहरू, हाम्रो वरिपरि भएका सबै कुरा गम्भीर छ, तर तपाईँ र म मात्रै गम्भीर छैनौँ। हाम्रो वरिपरि भएका सबै गम्भीर छ, सबै विचारशील छ, तर तपाईँ र म मात्रै हामी विचारशील हुने र गम्भीर हुने कुरालाई ठट्टा मान्छौँ, हामी लास र शरमको कुरा मान्छौँ। परमेश्वर हामीलाई निगरानी गर्ने कुरामा गम्भीर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई निगरानी गर्ने कुरामा, उहाँले हाम्रो हरेक काम र हाम्रो सोच विचारलाई निगरानी गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्छ। परमेश्वर हाम्रो विषयमा गम्भीर हुनुहुन्छ। के तपाईँ गम्भीर हुनु पर्दैन? के हामी गम्भीर हुनु पर्दैन? परमेश्वरका सत्यताहरू गम्भीर छ, बाइबलका सत्यताहरू गम्भीर छ, सुसमाचार गम्भीर छ, तपाईँ र मलाई परमेश्वरले दिनुभएको यो सन्देश गम्भीर छ। के तपाईँ र म गम्भीर हुनु पर्दैन? हाम्रो वरिपरि भएका सबै कुरा गम्भीर छन्। परमेश्वर गम्भीर हुनुहुन्छ, उहाँका सत्यताहरू गम्भीर छन्। तपाईँ र मलाई आत्मिक रूपमा रेखदेख गर्ने हाम्रो मण्डलीका अगुवाहरू गम्भीर हुनुहुन्छ तपाईँको आत्माको विषयमा। के तपाईँ गम्भीर हुनुहुन्छ? के तपाईँ विचारशील हुनुहुन्छ?
मण्डलीका अगुवाहरूलाई मण्डलीका जवानहरूको विषयमा धेरै चिन्तित तुल्याइरहेका जवानहरू कसरी अघि बढ्न सक्छ, जवानहरूलाई कसरी अगाडि बढाउन सक्छ, जवानहरूलाई कसरी म आत्मिक रूपमा डोर्याउन सक्छु, मण्डलीको अगुवा ती कुराहरूमा चिन्तित रहन्छ, सोचिरहन्छ, विचार गरिरहन्छ, मनन गरिरहन्छ, गम्भीर रहन्छ। के तपाईँ गम्भीर हुनुहुन्छ तपाईँको आत्माको विषयमा? तपाईँ र मलाई पापमा गिराउने शैतान पनि गम्भीर छ, तपाईँको विषयमा गम्भीर छ। यस कारणले त सिंह चाहिँ रात दिन खोजी हिँड्छ, यस कारणले त सधैँ तपाईँहरू मेरो पछि आइरहेको छ। शैतान पनि तपाईँ र मेरो विषयमा गम्भीर छ, शैतान पनि तपाईँ र मेरो आत्माको विषयमा गम्भीर छ। उसले चाहन्छ कि सकेसम्म यी जवानका आत्माहरूलाई म नरकमा लिएर जान्छु। शैतान पनि गम्भीर छ। त तपाईँ र म कहाँनिर छौँ? कि हामी गम्भीर छौँ? तपाईका अभिभावकहरू जसले तपाईँलाई हुर्काउनु भएको छ उहाँहरू गम्भीर हुनुहुन्छ। हरेक सास तपाईँहरूको बारेमा उहाँहरूले सोच्नुहुन्छ, तपाईँहरूको गलत कार्यहरूको बारेमा उहाँहरू चिन्तित हुनुहुन्छ, तपाईँहरूको जीवनको विषयमा उहाँहरू चिन्तित हुनुहुन्छ, तपाईँहरूको आत्माको विषयमा उहाँहरू चिन्तित हुनुहुन्छ। हे जवानहरू हो, के तपाईँ गम्भीर हुनु पर्दैन? के हामी गम्भीर हुनु पर्दैन? अवश्य पनि हामी गम्भीर हुनुपर्छ। परमेश्वर गम्भीर हुनुहुन्छ, उहाँको सत्यताहरू गम्भीर छ। तपाईँ र मलाई निगरानी गर्ने अगुवाहरू गम्भीर हुनुहुन्छ। शैतान पनि हाम्रो विषयमा गम्भीर छ। नरकमा दण्ड भोगिरहेका ती पापीहरू पनि गम्भीर छन्। तपाईँ र मलाई हुर्काउने हाम्रो अभिभावकहरू पनि हाम्रो विषयमा गम्भीर हुनुहुन्छ। के तपाईँ र म गम्भीर छौँ? पुरैहरू हामी गम्भीर हुनुपर्छ। बाइबलले हामीलाई गम्भीर हुनलाई सिकाउँदछ। यसकारण तपाईँ विचारविहीनताको त्यो अवस्थादेखि, त्यो खतरादेखि निस्कनुहोस् र हर समय विचारशील हुनुहोस्। सोच विचार नगरिकन केही पनि नखानुहोस्। सोच विचार नगरिकन तपाईँ जहीँ पनि नजानुहोस्। सोच विचार नगरिकन जब तपाईँ जोसुकै साथी नबनाउनुहोस्। तपाईँ आफ्नो विषयमा गम्भीर हुनुहोस्। तपाईँको आफ्नो क्रियाकलापको विषयमा गम्भीर हुनुहोस्। विचारविहीनताको त्यो खाडलदेखि तपाईँ निस्कनुहोस् र गम्भीर हुन कहिले पनि नशर्माउनुहोस्।